कै छौँ डायलिसिस गर्ने पेसेन्टहरू, हामी डायलिसिस गरेरै बाँचिरहेको छौँ अहिलेसम्म। हामी डायलिसिस पाइन्न भने हामी मर्नु पनि सक्छौँ सर, हामीलाई अब तपाईँहरूकै हातमा छ सर। हामी यसरी अचानक बन्द हुँदाखेरि चाहिँ हामी एकदमै कहाँ जानु, अब सिलगढीमा नि हाम्रो जग्गा छैन सर, र त्यसले गर्दाखेरि हाम्रो जग्गामा अर्को पेसेन्टहरू हाल्यो भन्ने कुराहरू छ। अर्को थियो हजुर त गर्नु भएको छैन, आज छ दिन भयो स्वर भाषिसा छ, अनि यो गाला खुट्टा सुनिसकेछ। हाम्रो चाहिँ अब यस्तो अवस्थामा पुगिसकेछौँ, अब अस्ति 27 तारिक शुक्रबार हाम्रो एमएलए साहबले हामीलाई बेलुकै गराइदिनु भयो चारजनालाई, र त्यहाँदेखि उता हामीले अहिलेसम्म गरेको छैन सर। र अहिले जहाँसम्म हामीहरूलाई सभासद सरहरूले अनि मिडियाहरू तर्फबाट सबै नै सहयोग पुऱ्याउँदाखेरि सहयोग दिने कुरोको उसमा बहुतै हामीलाई अब उयो लागेको छ, हामी खुसी मानिरहेछौँ सर। र अब प्राइभेटमा हामीले पैसा तिरेर नसक्ने पक्षले गर्दाखेरि चाहिँ अहिले सरहरूले जुन चाहिँ प्रकारको म्यानेजमेन्ट मिलाइदिनु हुँदैछ, यसमा चाहिँ हामी गर्व गर्छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँ चाहिँ कहाँबाट भन्नुभयो? म पास्टिङ गाउँखोला लाभाबाट आएको सर। म हप्तामा 3 पल्ट गर्दै थिएँ सर, र सिलगढीमा म एसआईतर्फबाट 12 वर्ष गरेको सर। यहाँ नजिकमा भनेर अब यहाँ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा खोलेर गर्वको साथमा आएर स्टार्टिङ गर्दा नै हामी 2-3 जना पेसेन्टहरूले सुरु गऱ्यौँ। त्यहाँदेखि अहिले त अब 50-60 जनादेखि बेसी नै हुँदै होला सर। तर अब अन्त हामीले त यहाँबाट फोन गरेर गर्दाखेरि पनि छैन जग्गा भनेर भन्दैछ मेडिकलमा। अब अहिले हाम्रो यहाँबाट जानेहरू पनि त्यस्तै अवस्थामा बसिरहेछ भन्दैछ। अब हामी त मर्नु बाहेक अरू केही उपाय नहुँदा सरहरूले यस्तो सहयोग गर्दाखेरि कता हो कता हामी सहायता पुग्नेछ भन्ने। अब यो चाहिँ तपाईँहरू चाहनुहुन्छ यो हस्पिटलको चाहिँ छिटै खोल्नुहोस् होइन? हजुर, यो चाहिँ अब कमसेकम यहाँ सरहरूले कुरा सबै कुराहरू सुन्दाखेरि हामी पेसेन्ट पार्टीले पनि सुन्दा गर्व लाग्यो। 3-4 दिनसम्म भित्रमा हामी खोलिदिन्छौँ भन्नुभयो हामी सबैलाई राखेर, पेसेन्टहरू राखेर। हामी धेरै आशा राखेछौँ सर, र त्यसरी भइदिएर यताउता भइदियो भने चाहिँ हामी कता हो कता हामी यहाँनिर बाँचेर हामी बस्नु सक्छौँ आफ्नो ठाउँमा सर। गभर्मेन्ट हस्पिटलमा खोलिदिनुहोस्, हामीलाई प्राइभेट गर्नु सक्दैन। म चाहिँ लोलेको हो, रेणु लेप्चा। हामी प्राइभेट शर्मा नर्सिङ होममा गर्नु सक्दैन, हामी गर्नु सक्ने आस्थामा छैन सर। हामीलाई यहीँनिर गभर्मेन्ट हस्पिटल खोलिदिनुहोस्, हामी सबैजना एउटै छौँ डायलिसिस गर्ने पेसेन्टहरू। हामी डायलिसिस गरेरै बाँचिरहेको छौँ अहिलेसम्म। हामी डायलिसिस पाइन्न भने हामी मर्नु पनि सक्छौँ सर, हामीलाई अब तपाईँहरूकै हातमा छ सर। हामी बाँच्नु र मर्नु, हामीलाई बचाइदिनुहोस् सर। हामीलाई यहाँ ठुलो हस्पिटलमा खोलिदिनुहोस्, सबैजनालाई यहाँ आएर गर्नु सक्छ सर, हामी प्राइभेटमा गर्नु सक्दैन। कोही तपाईँ कहाँबाट आउनुभयो? पेसेन्ट नै हो तपाईँको? हजुर, पेसेन्ट नै हो। हजुर, हप्तामा कति दिन गर्नुहुन्छ? हप्तामा मेरो 2 पल्ट दुईपल्ट गर्नुहुन्छ? 2 पल्ट गर्दै थिएँ शनिबार। समस्या गर्दैछ राति सुत्दा अलिक। त यहाँ कालिम्पोङमा चाहिँ कहाँ बस्नुहुन्छ? कालिम्पोङमा अहिले 9 माइलमा बस्छु। 9 माइलमा बस्नुहुन्छ? नानीहरूसँग, नानीहरू मसिनो छ। हुन्छ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।